हेलो हाई नमस्ते अनि तपाईहरुलाई म स्वागत गर्न चाहन्छु यो च्यानल सजिलो किचन च्यानलमा। तपाईहरुले मेरो भिडियो हेर्दै गर्दामा यदि पक्कै पनि लाइक शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने लाइक शेयर पनि गरिदिनुहोस् र सब्स्क्राइब गर्न नभुल्नु। तपाईको सपोर्टको एकदमै आवश्यकता रहेको छ र के पनि भन्न चाहन्छु भने तपाईहरु प्रतिको कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने मेरो च्यानल प्रतिको दिनु होला र आजको रेसिपी चाहिँ तपाईहरु प्रति एकदमै खास हुने वाला छ कि आज चाहिँ हामी बफ करी बनाउने छौं। राँगाको मासु एकदमै मिठो तरिकाले बनाउने कोसिस गर्ने छौं। यो रेसिपी चाहिँ मलाई अनुरोध गर्नु भएको थियो कि मेरो सब्स्क्राइबरले कि बफ करी बनाइदिनु, यो रेसिपी लिएर आइदिनु भन्ने कुराहरु उहाँले गर्नु भएको थियो र त्यही कारणले तपाईप्रति समर्पित गरेर यो रेसिपी मैले तयार गर्न गइरहेको छु र कसरी बनाउनु भने चाहिँ अब तपाईहरुलाई म देखाउने छु र स्किप नगर्नु होला, फरवर्ड नगर्नु होला र अन्तिमसम्म यो मेरो भिडियोलाई हेर्नलाई चाहिँ नभुल्नु होला। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिला। आज हामी राँगाको मासु बनाउने छौं। यो राँगाको मासु एकदमै मिठो पनि हामीलाई कतिचोटि लागिराखेको नै हुन सक्छ र अनुरोध गरेर यही भिडियो तपाईहरुको बीचमा मैले लिएर आउने कोसिस गरिरहेको छु। र के सामग्रीहरु हामीलाई यो मासु बनाउनको लागि चाहिन्छ हामी सुरुमा त्यो सामग्रीहरु हेरौं। यो मैले लिएको छु आधा किलो जति राँगाको मासु। मैले मसिनो गरेर काटेको छु 2वटा जति प्याज, तीनवटा जति मैले मसिनो गरेर काटेर राखेको छु यो टमाटर, मैले 3वटा जति हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर राखे। अदुवा लसुन हामीलाई 1 चम्चा चाहिन्छ, पेस्ट भए पनि हुन्छ। मैले चाहिँ खलमा कुटेर यसरी तयार गरेर राखेको हुँ। हामीलाई धनिया पनि अलिकति चाहिन्छ। मैले 4वटा सुकमेल, 3टा ल्वाङ र 2टा जति तेजपात पनि लिएको छु र मैले सुकेको खुर्सानी 4वटा जति यसरी लिएर राखेको छु। त्यसपछि मैले नुन लिएको छु यो स्वाद अनुसारको। मैले सानो चम्चाले 1 चम्चा जति यो बेसार पनि लिएको छु र जिरा र धनियाको धुलो 2 चम्चा जति हामीलाई चाहियो। त्यसपछि मैले लिएको छु सुकेको खुर्सानीको धुलो 1 चम्चा जति। त्यसपछि 1 चम्चा हामीलाई मिट मसला पनि चाहिन्छ र मैले लिएको छु यो 3 चम्चा जति तोरीको तेल। र यतिको सामग्री भइसकेपछि अब हामी कराईमा तेललाई यसरी राखौं र तेललाई चाहिँ तातिन छोडिदिनु पर्छ र तातिसकेपछि त्यसमा ल्वाङ, सुकमेल, तेजपात सबै हामीले राखेर एकछिन फ्राई गर्न छोडिदिनु पर्छ। हल्का फ्राई हुन थालेपछि सुकेको खुर्सानी त्यसमा राखिदिनु पर्छ र हल्का मात्रामा यो खैरो हुन थालिसकेपछि यसमा अब हामीले प्याजलाई पनि राखिदिनु पर्छ र प्याजलाई यसरी राखेर हामीले चलाइदिनु पनि पर्छ। यो प्याज तेलमा फ्राई हुन थालेपछि त्यसमा खुर्सानीलाई पनि यसरी राखिदिनु पर्छ र यी सबै सामग्रीहरूलाई यसरी चलाउँदै हामीले जानुपर्छ र हल्का मात्रामा फ्राई हुन थालेपछि हामीले अदुवा लसुनलाई पनि सँगसँगै मिलाएर फ्राई गर्दियौं। हामीले पहिले नै अदुवा लसुनलाई यसरी फ्राई गर्दाखेरिमा यो अदुवा लसुनको एकदमै मिठो प्रकारको बास्ना अनि त्यसमाथि टेस्ट एकदमै बढेर आउँछ। त्यही भएर पहिले नै अदुवा लसुनलाई मैले चाहिँ राखेको छु र सबै कुराहरू फ्राई भइसकेपछि यसरी मासुलाई पनि हामीले राखिदियौं। यो मासुलाई सबैतिर लाग्ने तरिकाले यसरी हामीले उल्टाइ पल्टाइ गरेर चलाउँदै जानुपर्छ र यस्तो तरिकाले तपाईहरुले पनि चलाउँदै जानु होला र यो मासु चाहिँ मजाले चारैतिर चलाउँदै बिस्तारै अनि केही समय छोडिदै र सानो सानो आगो बनाउँदै
फ्राई गर्दै जानुहोला। यो मासु चाहिँ सबैतिर मजाले यो भुटिनुपर्छ, जसले गर्दा यो मासुको एकदमै स्वाद बढेर आउँछ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसरी भुटिरहेको छु। यो मासु भुटिन थालिसकेपछि यसमा यो बेसारलाई राखेर चलाइदिनुपर्छ। सबैतिर बेसार लाग्ने तरिकाले यसरी नै चलाउँदै जानुहोला। र केही समयपछि हामीले यो जिरा धनियाँलाई यसरी राखिदिनुपर्छ। र त्यसमा यसरी मिट मसलालाई पनि यसरी राखिदिनुपर्छ। यो सुकेको खुर्सानीलाई पनि यसरी राखिदिनुपर्छ। र यो सबै मसलाहरू सबैतिर लाग्ने तरिकाले यसरी चलाउँदै जानुपर्ने हुन्छ। र त्यसपछि अब हामीले नुनलाई पनि यसरी राखिदिउँ र यसलाई पनि सबैतिर मिलाइदिउँ। र यो मसलालाई हल्का मात्रामा पाक्नलाई छोडेपछि अब हामीले यसमा टमाटरलाई पनि राखिदिनुपर्छ। यो टमाटर चारैतिर लाग्ने तरिकाले यो मासुको वरिपरि सबैतिर मिक्स हुने तरिकाले यसरी नै चलाउँदै तपाईहरु पनि जानुहोला। र टमाटर हल्का मात्रामा यसरी गल्न थालिसकेको छ र आवश्यकता अनुसार कतिको झोल तपाईहरुलाई चाहिन्छ, कतिको झोल तपाईहरुलाई मन पर्छ, त्यही अनुसार पानी तपाईहरुले हाल्नु होला। यदि तपाईलाई झोल धेरै चाहिन्छ भने धेरै पानी र ग्रेभी चाहिन्छ भने अलिअलि मात्रै पानी राखेर बिस्तारै गर्दै तपाईहरुले पकाउनु होला। र यस्तो तरिकाले मासु तयार भइरहेको छ। र अन्तिममा हामीले यसरी यो धनियाँलाई पनि यसरी राखिदियौं। र यो धनियाँ राखिसकेपछि यो धनियाँलाई पनि सबैतिर लाग्ने तरिकाले यसरी बिस्तारै गर्दै हामीले चलाइदिनुपर्छ। यो मासुको बास्ना एकदमै मिठो प्रकारको आइरहेको छ। आज हामीले चाहिँ यो राँगाको मासु बनाउँदै छौं। र जब हामी धनियाँ राख्छौं, धनियाँ राखेपछिको मासुको स्वादको एकदमै बेग्लै कुरा हुन्छ। तपाईहरु आफैलाई पनि थाहा छ ती कुराहरु। र भिडियो हेर्दै गर्दामा सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै सब्स्क्राइब गर्नु होला। र मासु चाहिँ हाम्रो लगभग हाम्रो तयार भयो। र तपाईहरुले हेर्न सक्नुहुन्छ कति मिठो मासु, कति सजिलो तरिकाले आज हामीले हाम्रो घरमा बनाउन सकेका छौं। पक्कै पनि तपाईहरुले यो भिडियो हेरेर सिक्नु भइसकेको छ कि आज फेरि पनि यो मासु कसरी बनाउने, यो राँगाको मासु या भैँसीको मासु या बफ भनौं, चाहे जे भनौं, त्यो मासु चाहिँ सजिलो तरिकाले आज हामीले बनाउन सकेका छौं। यति मिठो तरिकाले, यति राम्रो र सजिलो तरिकाले हाम्रो घरमा यो राँगाको मासु तयार पनि भयो। र आज बनाइएको यो बखरी राँगाको मासु तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने पक्कै पनि मेरो यो भिडियोलाई शेयर गर्नु होला र लाइक गरिदिनु होला। र के पनि भन्न चाहन्छु भने च्यानललाई सब्स्क्राइब गर्न त अवश्य पनि पर्छ र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र के पनि भन्न चाहन्छु भने यो मेरो भिडियोलाई हेर्दै गर्दाखेरिमा कुनै पनि सल्लाह र सुझाव र प्रतिक्रिया यदि छ भने तपाईलाई जस्तो लागेको छ मेरो भिडियोप्रति त्यस्तै लेखिदिनु होला, ताकि तपाईहरुको यो सल्लाह सुझाव र प्रतिक्रियाले कसरी अझै हामी अगाडि बढेर जाने भनेर मलाई सिक्नको लागि पनि एकदम मद्दत गर्नेछ। र यस्तै नयाँ भिडियोहरु तपाईहरुको बीचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।